हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल गेट्स अफ नेटवर्कमा। आज मैले तपाईँले चाहिँ सिलबन्दी काम कसरी गर्न सकिन्छ भनेर कम्प्लिटली प्रोसेस देखाउने छु। सबैभन्दा पहिले तपाईँले टेन्डर फर्म किनेर यसरी भाउचर रिसिभ गर्न सक्नुहुन्छ कार्यालयमा गएर। त्यसपछि कार्यालयबाट तपाईँलाई बिड डकुमेन्ट दिइन्छ। यो किसिमको बिड डकुमेन्टमा सबै कुरा उल्लेख गरिएको हुन्छ, जुन हामीले अनलाइनबाट हाल्दाखेरि देखेको हुन्छ। अनलाइनमा सबै हाल्नु पर्दैन, तर यसमा चाहिँ बिड डकुमेन्टमा प्रत्येक पानामा सिग्नेचर र स्ट्याम्प चाहिँ कम्पलसरी गरिएको छ। र तपाईँको रेट पनि यसैमा हाल्ने ठाउँ हुन्छ। रेट बिओक्यूमा यसमा अङ्क र अक्षरमा रेट भर्नुपर्ने हुन्छ र अङ्क र अक्षरमा तपाईँले लेख्दै गर्दाखेरि चाहिँ अङ्कको मिस्टेक भएको छ भने पनि अक्षरलाई मान्यता दिइन्छ। र अक्षरमा तपाईँले चाहिँ सपोज मान्नुहोस् अक्षरमा तपाईँले 10 लेख्नुभयो, अङ्कमा 100 लेख्नुभयो भने पनि त्यसलाई चाहिँ अक्षरकोलाई नै मान्यता दिइनेछ। एकदम क्लियरली लेखे पनि अक्षरलाई मान्यता दिइनेछ। र यसमा अर्को भर्नुपर्ने भनेको बिड डकुमेन्टमा चाहिँ तपाईँले भर्नै पर्ने हुन्छ। हुन त अरू ठ्याक्क पनि बिड डकुमेन्ट भर्नुपर्ने हुन्छ। यसमा तपाईँले बिड डकुमेन्टमा चाहिँ जस्तै माथि डेट लेख्ने ठाउँ छ, अफिसको नाम लेख्ने ठाउँ छ होइन, टोटल एमाउन्ट, अनि तलपट्टि आफ्नो कम्पनीको नाम, स्ट्याम्प गर्ने सिग्नेचर गर्ने ठाउँ छ। हुन त प्रत्येक पेजमा सही छाप गरिसकेपछि पनि मान्छ, तर बिड डकुमेन्ट चाहिँ भरिदिएको राम्रो, भर्नुपर्ने हुन्छ भन्ने छ होइन। र यसरी तपाईँको बिओक्यूलाई यसरी हामीले यहाँ हेर्न सकिन्छ। बिओक्यू अहिले खाली छ, मैले नर्मली पेन्सिलले मात्रै रेट हालेको छु। यसरी सरसर्ती प्रत्येक पानामा चाहिँ प्रत्येक अङ्क र अक्षरमा दुवैमा लेख्नुहोस्। तपाईँ टोटलिङ चाहिँ गर्नु पर्दैन। टोटलिङ गर्न सकेको राम्रो, तर टोटलिङ नगर्दा पनि खासै केही फरक पर्दैन। लास्टको टोटलिङ चाहिँ तपाईँले गरिदिनु ताकि सजिलो हुन्छ। त्यसपछि त्यो भरिसकेपछि यो ब्याङ्क ग्यारेन्टी हो, जुन ब्याङ्कबाट बनाइन्छ हामीले। ब्याङ्क ग्यारेन्टी तपाईँको हकमा बन्द छैन भने चाहिँ तपाईँले क्यास भाउचर जम्मा आएको पैसा भाउचर चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। र यसरी यो अर्को खाम भयो होइन। काम भएपछि यसरी लाछाप लिएर आउनुपर्छ। लाछाप पुस्तक पसलमा पाइन्छ। लाछाप भइसकेपछि 1 रुपियाँ 2 रुपियाँको सिक्का स्वस्तिक छाप भए राम्रो, नभएदेखि तपाईँको त्यो सिक्काले पनि प्रयोग गर्न सकिन्छ। र यसरी प्रत्येक पानामा सिग्नेचर र स्ट्याम्प गरिसकेर भ्याइसकेपछि यसमा कुनै पनि छुटाएको छैन मैले, तपाईँले पनि याद गर्नु होला। र यो भइसकेपछि तपाईँले यसरी खामभित्र A4 साइजको खामभित्र प्याक गर्नु होला। प्याक गरिसकेपछि तपाईँको त्यसमा हाल्नुपर्ने कुराहरू चाहिँ बिड डकुमेन्ट हाल्नुभयो, ग्यारेन्टी हाल्नुभयो र भाउचरको फोटोकपी पनि राख्दा राम्रो। भाउचर भन्नाले मतलब त्यो जुन टेन्डर फर्म किन्दा राखिएको डकुमेन्ट थियो, बिड फी थियो, मतलब पैसा तिरेको कागज थियो, त्यो चाहिँ तपाईँले रसिद भनौँ न, रसिद त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ। र यसरी लाछापलाई चाहिँ मैले पगाल्नको लागि चाहिँ मोमबत्ती क्यान्डलको सहायता लिएको छु। हुन त स्वस्तिक छाप भए राम्रो, नभए पनि सिक्काले काम गर्न सकिन्छ। लाछापलाई यसरी पगालिसकेपछि त्यो सिक्काले डाइरेक्ट च्याप्दा चाहिँ सिक्का त्यसैमा टाँसिन्छ। त्यसले गर्दा हल्का त्यसलाई भिजाउने अथवा सामान्य थुक लगाएर पनि त्यसलाई त्यहाँ चिप्काउन सकिन्छ। यसरी तातैमा यसरी तपाईँले एकचोटि डाम गरिसकेपछि यो एउटा लाछाप लायो भनौँ न, एउटा त स्ट्याम्प हो। यो चाहिँ तपाईँले त्यत्तिकै कसैले खोल्न मिल्दैन, किन अब खोल्यो भने त्यो कसले खोल्यो भने थाहा हुन्छ। त्यसले गर्दा खोल्ने बेला चाहिँ पब्लिकको अगाडि खोल्नुपर्ने हुन्छ, अरू पनि साँची राखेर खोल्नुपर्ने हुन्छ। यो चाहिँ नेपाल सरकारको पोलिसी पनि हो। र यो तपाईँको त्यो अब त्यहाँ त्यसैमाथि अर्को खप्ट्याउँदा फरक पर्छ। त्यसले गर्दा हामी लाछापको प्रयोग गरेका हुन्छौँ। र यो लाछाप चाहिँ कति ठाउँमा लगाउने भन्ने पनि क्वेसन उठ्न सक्छ। यो नर्मल्ली मैले बुझेअनुसारमा चाहिँ जो बिजर बनाउने भन्ने चलन हुँदो रहेछ होइन। बिजर किन बनाइन्छ यसको बारेमा मलाई त थाहा त छैन, तर 3 ठाउँ 5 ठाउँ 7 ठाउँ भन्ने हुँदो रहेछ होइन। अब 2 ठाउँ 4 ठाउँ किन लगाइँदैन खै थाहा छैन मलाई त्यो चाहिँ, तर नर्मल्ली 3 ठाउँ अथवा 5 ठाउँ लगाए पुग्छ पनि। यसरी लगाएर भ्याइसकेपछि चाहिँ यो चाहिँ तपाईँले उक्काउनु मिल्दैन होइन। यदि उक्काउनु पऱ्यो भने यसलाई कम्प्लिटली रिमुभ गरेर फेरि नयाँ रिप्लेस गर्नुपर्ने हुन्छ। यदि कसैले चोरी चक्कारी गरेको हकमा पनि त्यो देखिन्छ कि। त्यसले गर्दा अब यो लेखिसकेपछि अझ कतिको लाछाप हो भने चाहिँ त्यहाँ यसरी लेख्न सकिन्छ। रु 2 को लाछाप 3 ठाउँमा लगाएको छु भनेर लेखेको छु। र अगाडिपट्टि चाहिँ एक साइडमा चाहिँ तपाईँको चिठी पत्र आउँछ, एक साइडमा चाहिँ आफ्नो कम्पनी नाम र एड्रेस, र अर्कोपट्टि चाहिँ तपाईँले चाहिँ कम्पनीको नाम श्रीमान कार्यालय मतलब अफिसको नाम श्रीमान कार्यालय फर्मकजुक, विषय चाहिँ ठेक्का नम्बर यति यतिको सिलबन्दी थान 1 भनेर तपाईँले लेखेर आफ्नो कम्पनी एड्रेस बाहिर चाहिँ सही छाप गर्न सक्नुहुनेछ। यो गरिसकेपछि तपाईँको फर्म रेडी हुन्छ र तपाईँले कार्यालयमा लगेर पेस गर्न सक्नुहुनेछ। र यसरी नै हो सिलबन्दी काम गर्ने। यो ठेक्काको मात्रै होइन, कुनै पनि किसिमको सिलबन्दी गर्नु पर्यो भने चाहिँ यसरी नै सिलबन्दी गरिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।